साथीहरू दर्शन नमस्ते सबैलाई म सम्झेको छु है मेरो साथीहरूलाई सबैलाई सम्झेको छु। आज चाहिँ म ढिँडो खाएको भिडियो लिएर आइरहेको छु। अनि मैले चाहिँ आज चाहिँ ढिँडो चाहिँ कोदोको पिठो र फापरको पिठो मिसाएर पकाएको छु। अनि कोदोको ढिँडोसँग खाने सब्जी चाहिँ यहाँ छ, कुखुराको मासु ग्रेभी हो, अनि साग छ, अनि सलादमा रहेको छ। मेरो चाहिँ यस्तो हुन्छ है साथीहरू सलाद। ल हौ त्यही पनि लडी झर्दैछ हो यहाँ राखेर खानुपर्छ। म चाहिँ अब खान्छु, एकै ठाउँमा पो लाएर खानु पर्यो, एकै ठाउँ जाने हो अप्ठ्यारो हुन्छ, राम्रो हुँदैन हो बटुकोमा लगाउँदा चाहिँ। ल हस् त है साथीहरू, म चाहिँ अब ढिँडो खानु लाग्यो। ल कस्तो भयो खाएर म टेस्ट बताउँछु हजुरहरूलाई। मिठो छ, मन परेपछि त त्यसै पनि मिठो भइहाल्छ नि। ढिँडो मनपर्छ, ढिँडै खाएर जन्मेको, ढिँडै खाएर हुर्केको, बिचमा अलिकति ढिँडो खानु छोड्यो, पछि फेरि खानुपर्ने रहेछ बुझेपछि चाहिँ फेरि खानु थालेको। विशेष गरी चाहिँ मेरो ढाडको समस्याले गर्दाखेरि डक्टर चेकअप गर्दाखेरि मेरो डन्डको हड्डी खिएको छ भन्नुभयो डक्टरले। अनि सल्लाह दिनुभयो उहाँले, तँलाई कोदोको खाना खानु, कोदोको ढिँडो खानु सक्छस् भने कोदोको ढिँडो खानु, होइन रोटी खानु सक्छस् भने रोटी खानु, त्यो पनि सक्दैनस् भने कोदोको खोले पकाएर चाहिँ दुधसँग घोलेर खानु, लाभदायक हुन्छ, क्याल्सियम पाउँछ, अनि तेरो ढाड अनि सन्चो हुन्छ, उयो हुन्छ भन्नेको कारणले गर्दा चाहिँ मैले कन्टिन्यू चाहिँ मैले कोदो 3 वर्ष खाएँ हो। त्यस पछाडि 3 वर्ष खाएपछि अब मेरो ढाड पनि दुख्नु छोड्यो। अनि अब ढिँडो कोदोको पिठो पनि त त्यति धेरै पाउँदैन हो, अनि कहिलेकाहीँ मात्रै खाने गर्थेँ। आजभोलि चाहिँ अनि कन्टिन्यू गर्न थालेको छु है साथीहरू। स्वास्थ्यको लागि चाहिँ एकदम लाभदायक यो कोदोको ढिँडो चाहिँ मैले यो देखाउनको लागि रहरूले खाएको होइन कि साथीहरू, स्वास्थ्य लाभको लागि चाहिँ मैले खाँदैछु। ल ढिँडो हजुरहरूले पनि खान सक्नुहुन्छ। यसलाई यो नेपाली खाना पनि भनिन्छ ढिँडोलाई। हजुरहरूलाई जेसँग खानु मनपर्छ, जेसँग रुच्छ त्यहीसँग खाँदा हुन्छ। ल ढिँडै खाएर जन्मेको, ढिँडै खाएर हुर्केको, नमिठो नहुने त कुरै छैन, मिठो छ। डल्ले खोर्सानी ढिँडो त अनि के कहाँ मिठो। यो ढिँडो चाहिँ मासुसँग नै खानुपर्छ भन्ने छैन, जेसँग पनि मिल्छ। सिस्नुसँग खाँदा नि भयो, कालो दालसँग खाँदा नि भयो, मस्यामसँग पनि कस्तो मिल्छ, मलाई कस्तो मनपर्छ मस्यामसँग खाँदा। किनीमा त यसको ढिँडोको साथी भइहाल्यो हो, जेसँग खाँदा नि हुन्छ। आज मैले अचार चाहिँ नखाएको,
सेलाइरहनु साथीहरू तर ताता खानु ल के हो